हेलो नमस्ते साथीहरु। आज चाहिँ म हजुरलाई फेरि पुट्का मौरी देखाउन लाग्छु। मेरो घरको फार्म, पुट्काको फार्म कस्तो भएको छ। धेरै भयो भिडियो नहालेको। आज चाहिँ मेरो घरको पुट्का मौरी हाल्न लाग्छौँ र यो भिडियो बनाएर म फेरि जङ्गलतिर थोरै कति भेटिन्छ पुट्का खोज्न जान लागेको छु। त्यो भिडियो नि आउँछ साथीहरु, ल हेर्दै जाउँ है त। ल भिडियो चाहिँ यस्तो छ। मेरो पुट्का फार्म पुट्का यस्तो छ। यो चाहिँ अब डुल्लो ताल्यो भनेको यतातिरबाट उडेको रहेछ है। यताबाट उडेको रहेछ। यहाँ यस्तो छ। ल यस्तो छ यहाँ यो दुईटा चाहिँ मैले अस्ति नै रानी नभएर रानी हालिदिएको थिएँ। कस्तो भएको रहेछ यो चाहिँ खोलेर देखाउँछु म हजुरलाई। यो र यो हो क्या हो, मजबुत भर्खर पुरै माउ हिँडेको छ। भित्र हेर है त कस्तो छ। आहा यस्तो दामी बनाएको रहेछ है। हेर्नुहोस् त, यतातिर म हालेको रहेछ। यो कालो जुन यो कालोहरू छ यिनी चाहिँ म हो है साथीहरु। हनी ल हेर्नुहोस्, मसिनो बच्चा। यो सेतो सेतो गरेको भर्खर निक्लेको बच्चाहरू नि। यहाँ रानी हेर्नुहोस्, रानी हेर्नुहोस् त, ढुङ्गाको जस्तै ठुलो पेट सिधै भित्रभित्र कोचिरहेछ। रानी चाहिँ ठुलो पेटसित छ यहाँ तल। यता यो कालो चाहिँ महहरू। ल हराइसकेको थिएँ मैले। यसमा चाहिँ रानीको अन्डा हाल्दै चाहिँ यस्तो सक्सेस भएछ। यो हेर है त, यो पनि सँगै हालिदिएको मैले। यो कुनाको यो कालोहरू सबै मह हो। अनि यता कालो चाहिँ बच्चाहरू हुन्। यो पनि राम्रै छ। ल यसमा चाहिँ मोयन पुलिस भन्छ यसको। यो मोयन धेरै हालेको रहेछ। यसको योतिर मैले खासै काम गर्न नपाएर भिडियो बनाउन नपाएको। हाम्रो ठाउँ चाहिँ यस्तो छ। यता त यो पुरै जङ्गल हो। यता माथि र यो एरिया पुरै जङ्गल हो। यस्तो छ माथि र। ल ड्रागन फ्रुट पनि फलेछ भित्रभित्र। खर सस्तै फल लागेको छ। ल यो चाहिँ मैले पुट्का मौरीको घार बनाउनलाई अड्डा बनाएको। ल अस्ति मैले हेर्नुहोस् पुट्का मौरीको लागि पहिलाको चाहिँ अलि पातलो भयो घार। अहिले चाहिँ हेर्नुहोस् यति मोटा मोटा, यति मोटा हेर्नुहोस् यस्तो बनाएको छु। यति धेरै छ, थुप्रो छ। एक ट्र्याक्टर लिएको। मेरो अरू माथि चाहिँ फार्म। ल यसको घार बनाएर अनि बल्ल नयाँ घार बनाएर सार्ने भनेर भिडियो बनाउन नभएको। ल मेरो एकदम भाइरल धेरै म हाल्ने चाहिँ यो मुडे घार। यो मुडे घारमा एकदम राम्रो हुँदो रहेछ। त्यहाँ छ एक घार अनि एउटा यहाँ छ, 3 घार यहाँ छ। भान्जाको घरमा राखेको छु मैले। यो मुडे घारमा चाहिँ एकदम म हाल्दो रहेछ। त्यही भएर अलिक बाक्लो चाहिँदो रहेछ। ओहो
म त यहाँ छतमा आएको थिइनँ, पुरै पानी भरेको रहेछ। ड्र्यागन फ्रुट मेरो पुट्का माउरी फार्म। ल साथीहरू, यो पनि मेरो पुट्का हो। यसलाई चाहिँ मैले के अरे अर्को घारमा हाल्नु छ। यो यस्तो अवस्थामा छ। यो यहाँ छ, यसको माथिको खस्यो म नहुँदाखेरि, अनि यसरी राखेको छ। अब यसलाई चाहिँ अर्को घारमा सार्नु छ। अनि एउटा यो छ, यो हेरौँ है त कस्तो छ भित्र। यसको कताबाट छ उर्ने चाहिँ यताबाट रहेछ। यसको माथि आएको छ कि जम्नु त जमेछ। ओहो, लास्टै जमा छ त है यसले त। ल है म ठ्याम्मै हालेर रहेछ त्यसले त। यो आधुनिक, यो तल चाहिँ ब्रुड चेम्बर, माथिको हनी चेम्बर भन्छ। यो यस्तो छ, तर यसमा बच्चा पनि छ के माथि। वरिपरि ममै त डल्ला। अनि यो म छु, यो बिचको बच्चा हो, बच्चा कक्ष। अनि वरिपरि हेर्नु त मह हालेको। आमा राइट, यस्तो देख्दा त बहुत खुसी लाग्छ साथीहरू। यसलाई म व्यापक लग्न भनेछु। पुरै छ, वरिपरि छ। ल तर यसमा रानीको अन्डा नि छ भने म घार फटाउँछु। अहिले घार तयार भयो। यहाँ हेर्नु, रानी हो, रानी हिँडेको देख्नुभयो कुनामा। हेर्नुहोस्, यहाँनिर तल रानी चाहिँ त्यस्तो हुन्छ है साथीहरू, ठुलो पेटसित। ल यसलाई आजलाई यस्तै। ल यस्तो छ जुस। मैले अझै ड्र्यागन फ्रुटतिर काम गरेँ, त्यही भएर यतातिर ध्यान दिन पाइएन। ल यस्तो छ। यता छ दुईटा स्ट्यान्ड, यस्तो छ। यता छ कोही, अनि यतातिर अनि यता खाली घारहरू धेरै जस्तो। यस्तो छ, नुर हो यस्तो। यो चाहिँ लास्टै खतम भएको छ घार, यस्तो चिरचार भएर। त्यही भएर यसलाई पनि सार्नु छ घार। यिनी त राम्रो छैन, भइरहेको छ। यतातिर हेर्नुहोस्, यस्तो छ। यतातिर छ, उडिरहेको छ। यता यसको तलतिरबाट उडेको छ। यो वरि छ। कति देखाउनु है साथीहरू, धेरै छ। यो चाहिँ मैले हिजो लिएको हो, हिजो नै अस्ति। तलबाट कस्तो छ है। ल यसको पनि यताबाट उडेको रहेछ, यो बन्द गरेर यहाँबाट। यिनी यो तिनवटा छैन, तिनवटामै मासेको छ। यसमा छ, यो पनि मासेको, योमा रहेछ, योमा। ल यस्तो छ। ल साथीहरू, यस्तो छ मेरो फार्म। त्यहाँ उतातिर
यस्तो छ है। अब यो पलाइको सबसे पुरानो घर हो यो। सुरुको मैले पलाइमा बनाएको थिएँ। यो पनि पलाइमै छ, यो त होइन, यिनीहरू पनि होइन, यो पनि पलाइमा छ। हेर्नुहोस् पलाइ घर। यिनीलाई पुरा अर्कोमा चेन्ज गर्नु छ। यो त यसको पनि यस्तो भएर यसको त मासे चाहिँ के हो छैन, के भएछ, के भएर मास्यो यसको। यहाँबाट उड्यो जस्तो लाग्थ्यो, छैन त। भित्र त फेरि छ जस्तो नि छ है। भित्र हेर्नु पर्यो। यो त मासेछ। एउटा दुईटा माउ रहेछ। यसलाई चाहिँ रानीको अन्डा दिन पर्ने भएछ। ल के भएर मास्यो यो खतम भएछ गर्मीले। यहाँनिर थियो साथीहरू अस्ति एउटा यो घाट हावाले पुर्लुकै पल्टाइदिएछ र अहिले मेरो फ्यामिलीले यहाँ बुढी माउले यहाँ लिएर राखेछन्। यसमा थियो कस्तो छ है त यसको भित्र हेरौँ त। यहाँ लिएर राखेको है त यो स्ट्यान्डबाट हावाले पल्टाइदिएर है त यसको भित्र कस्तो छ। यो पनि त्यही हो वाला। ओहो यसमा पनि त हाल्दै रहेछ त। ल हेर्नुहोस् मको दल्ला या खतरा यसमा नि हाल्दै रहेछ। यो त माउ टुक्रेछ। यसलाई पनि मिलाएर राख्नु छ नभ्याएर। काम धेरै छ। यतातिर नि छ, यतातिर यता हेरौँ कस्तो छ। यसको कता कता उडेछ। यसको यताबाट रहेछ उड्ने ठाउँ। यसको कहाँ छ? यसको त यताबाट रहेछ। हेर्नु न यहाँबाट कति गाँजे छ क्या हो यो, हेर्न नपाएर आफ्नो। यसको यहाँबाट छ। यस्तो छ साथीहरू है। मेरो सबभन्दा पुरानो स्ट्यान्ड हो यो चाहिँ सुरुमा बनाएको मैले 20,000 कति खर्च भएको थियो यो। अनि टिनहरू पछि लिएर हालेको। 33-35,000 ला होला यो बनाउन। यस्तो छ। अनि यो पनि सार्नु छ है साथीहरू। हेर्नु मैले बाँसको ढोङ्ग्रोमा यसको नि हजुरलाई पनि भिडियो बनाएर हालौँला। बाँसको ढोङ्ग्रोमा सार्दै हेर्नु यस्तो मजाले बसेछ। यहाँबाट मुख लामो बाँस छ। यो मासेको यो घाट। अनि यो पनि छ। यसमा पनि बहुत मोह हाल्छ यो। मैले मुखमा बाँसको टोटी फिट गरिदिएर यस्तो छ। अरू सबै यस्तै हो। यहाँ यसको यहाँबाट उडेछ। यो पनि चेन्ज गर्नु छ। यो पनि हो पुरानो घर। यो पनि पुरानो पलाइको घर। यसको चाहिँ मासे गएछ। यो पनि पुरानो पलाइको घर। यिनीहरू सबैलाई चेन्ज गर्नुपर्छ। ल साथीहरू कस्तो लाग्यो पुच्का मौरीको भिडियो है साथीहरू। मेरो ठाउँ चाहिँ यो हाम्रो सुर्खेतको लेकबेसी पर्छ, 6 नम्बर पर्छ। हेर्नु यस्तो दामी। आज चाहिँ हिजो पानी परेर सिनहरू यस्तो छ। यी बादल हेर्नु यस्तो दामी। यस्तो
कस्तो राम्रो छ ल हाम्रो बाघपुर माथि र त्यो चाहिँ गमखोला के मसेरी भन्ने ठाउँ हो अनि यो चाहिँ हाम्रो नजिकै जङ्गल छ यता माथि र भर्ला मालु भन्छ कोहीले त्यो कुलेहा यता त चाहिँ हाम्रो मदन भन्दाखेरि आज मारेर है एकदम गाडी हिँड्छ त्यो सकाइ यस्तो छ मेरो फार्म अनि आँप पनि फलेछ हाम्रो यो माथिको जङ्गल नजिकै छ जङ्गल मौरी पाल्न नि एकदम राम्रो छ यहाँ मौरी पनि पाल्नु पर्ला भनेको छु यता चाहिँ हाम्रो ब्रेननगर सुर्खेत बजार पर्छ हामी यो गाउँ हाम्रो यस्तो छ ल साथीहरू यस्तै हो भन्दै अहिले चाहिँ म हजुरहरूसित बिदा माग्न चाहन्छु अर्को भिडियोमा फेरि भेटौँला हस् त थ्याङ्क यू बाई बाई